Hello, Namaste. Welcome to Richa Ghimire YouTube channel. Mohu Richa Ghimire. As a मेरे यो पछाडीको background बाट तपाईहरुले थाहा पाइहाल्नु भयो कि अहिले म छु मेरो घरको ब्याकयार्डमा ब्याकयार्डमा थोरै तिनो हाम्रो तरकारीहरु पनि रोपिएको छ हैन त्यो सबैको म तपाईहरुलाई सानो टुर गराउन चाहन्छु त्यसकारण आउनुस् है त अलराइट यो चाहिँ मेरो ब्याकयार्डको डेक हो यहाँ चाहिँ यति गर्मी हुन्छ कि अलमोस्ट 92 डिग्री सम्म जान्छ आज चाहिँ 85 डिग्री जस्तो छ हैन यो चाहिँ ब्याकयार्ड भयो यो ब्याकयार्डमा चाहिँ बच्चाहरुलाई खेल्नको लागि स्लाइड स्विंग्सहरु राखेका छौ हामीले यहाँ बच्चाहरु खेल्छन् आफ्नो समयमा अनि यहाँ सकर यानी कि फुटबल खेल्छन् बास्केटबल खेल्छन् बास्केटबलको लागि त्यहाँ कन्क्रिटेड एरिया छ अनि यो यो चाहिँ फलको एउटा प्लान्ट हो हैन फलमा यो तपाईहरुले चाहिँ यो रातो पात देख्नु भएको छ नि यो यो प्लान्ट चाहिँ पछि सबै रातो पातहरु फुलेर यहाँ चाहिँ एकदमै राम्रो रातो किसिमको फूलहरु पनि लाग्ने गर्दछ हैन यो चाहिँ गर्मीमा चाहिँ यसको कलर ग्रीन हो अहिले बिस्तारै रातो हुँदै आइराको छ हेर्नुस् अनि यो अर्को एउटा समर प्लान्ट हो अनि यदि यहाँहरुले याद गर्नु भएको छ भने यो के होला जस्तो लाग्छ भने यो चाहिँ शेड हो हैन हाम्रो छिमेकीको पनि देख्न सक्नुहुन्छ यहाँले यो शेडमा चाहिँ हाम्रो घरमा भित्र नराख्न मिल्ने बढी भएका सामानहरु तर जरुरी सामानहरु चाहिँ हामी यहाँ स्टोरेज गरेर राख्छौं है अनि यहाँ चाहिँ मेरो मम्मीले अर्को एउटा प्लान्ट रोप्नु भएको छ यहाँ चाहिँ यो ठूलो गमलामा मेरो मम्मीले लौका रोप्नु भएको छ हैन यो अर्को समर प्लान्ट हो यहाँ पनि थोरै फूलहरु फुलेका छन् यूएसमा चाहिँ वास्तवमा भन्नु पर्दाखेरि धेरै जग्गाहरु त हुन्छ हैन अब स्पेशली मेरिलेन्ड जस्तो ठाउँमा धेरै जग्गा हुन्छ ब्याकयार्डमा तर जग्गाको भन्दा मूल्य चाहिँ घरको बढी हुने गर्दछ किन भन्दा कति स्क्वायर फुटमा बन्या हो हाम्रो उता नेपालको स्पेशली काठमाडौँको र विकसित शहरको चाहिँ कस्तो हुन्छ भने कति तल्लाको घर छ त्यसमा हामी एकदमै त्यो कुराहरु विचार गर्छौं भने यहाँ चाहिँ कतिवटा रुम छ र स्पेशली कतिवटा वाशरूम छ यानि कि बाथरूम छ भन्ने कुराहरु प्राय याद गर्ने गरिन्छ हैन अनि घरको बनावट हुँदाखेरि पनि मेरिलेन्डमा त स्नो पर्छ चिसोमा पनि अति चिसो हुन्छ -6 सम्म जाने गर्छ त्यसकारण घर बनाउँदाखेरि पनि स्पन्जहरु प्रयोग गरेर काठले बनेका घरहरु हुन्छ हैन यो प्राय तपाईहरुलाई थाहा छदैछ होला स्पेशली विदेशमा बसोबास गरिरहनु भएको प्राय नेपालीहरुलाई थाहा भएकै कुरा हो यो अनि ब्याकयार्डमा पनि स्पेशली हाम्रो ठूलो फ्यामिली छ तीनटा बच्चा छन् उनीहरुलाई अब खेल्न पर्यो दौडिनु पर्यो कुद्न पर्यो हैन त्यसकारण यो ब्याकयार्ड चाहिँ हामीलाई एकदमै जरुरी थियो र यो ब्याकयार्ड भएको भएर नै यो घर लिएको हो हामीले 5 वर्ष अगाडि किनभने यहाँ उनीहरु मजाले खेल्छन् अहिले त स्कूल छैन समरको टाइम छ स्कूल सुरु हुन अझै 1 महिना बाँकी छ उनीहरु बिहान उठ्नेबित्तिकै यहाँ ब्याकयार्डमा आएर मजाले खेल्छन् स्लाइड खेल्छन् स्विंग्स खेल्छन् यहाँ सकर पनि खेल्छन् बास्केटबल खेल्छन् अनि उनीहरुको 1-2 घण्टाको समय चाहिँ यहाँ बिहानको मजाले बित्ने गर्दछ अनि यसैगरी अब म तपाईहरुलाई चाहिँ हाम्रो करेसा बारी देखाउँछु है त आमबाट सुरु हुन्छ हाम्रो करेसा बारी है फर्स्ट म तपाईहरुलाई नेपालको सानो याद दिलाउँछु यो हो सयपत्री फूलको बिरुवा अब दशैं तिहार नजिकिदै छ हैन हामीलाई त्यति बेलामा ठ्याक्क फूल चाहिन्छ अनि यो चाहिँ मखमली फूलको बिरुवा हो अनि मखमली फूल पनि सानो फल्दै छ यहाँ मखमली सयपत्री फूलको बिरुवा अनि सयपत्री फूलको बिरुवा चाहिँ किन यसरी पनि लगाइएको भन्दा एउटा त फूल भयो अर्को चाहिँ प्राय यस्तो प्लान्टिङ गर्दा गार्डनिङ गर्दा अब हाम्रो सानो पुल पनि छ हैन त्यसकारण हुन्छ नि लामखुट्टे लाग्ने प्रबल सम्भावना हुन्छ अब लामखुट्टे लागि नै रहेछ भनौं न सयपत्री फूलले चाहिँ त्यो प्लान्टको गन्धले चाहिँ लामखुट्टे त्यति लाग्न दिदैन भन्ने कुरा सुन्यो त्यही भएर पनि मेरो मम्मीले लगाउनु भएको हो हैन अब यहाँबाट सुरु हुन्छ तरकारी खेती यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ डल्ले छ यो चाहिँ डल्ले खुर्सानी यो चाहिँ रेड कलरमा पनि रहेछ यहाँ अनि यो गमलामा चाहिँ खुर्सानीहरु छन् सानो डल्ले इतिखर आफ्नै बारीको यहाँ फेरि अर्कै किसिमको के गाढा रङको पनि छ हेर्नुस् न यहाँ देख्न सक्नुहुन्छ यहाँले बोडी पनि फलेको छ है यसैगरी फर्सी रोपिएको छ फर्सीको मुन्टा लाग्न थालिसक्यो
हामीले त फर्सीको मुन्टा कमसेकम 5-6 छाक खाइसकेका छौ अझै पनि धेरै लाग्न बाँकी छ अनि उ त्यो जुन काँक्रो छ नि त्यो चाहिँ स्पेशली पहेलो नै बनाएर त्यो इन्टेन्सनली नै त्यसलाई पहेलो बनाएर राखिराख्यो किनभने तीज खाने आई मीन दर खाने बेलामा अनि त्यसपछि दसैँमा खल्पीको अचार हालेर खान मिठो हुन्छ भनेर के यहाँबाट भित्र जाउँ हामी बोक्रा यहाँ छ त्यो एउटा खल्पी हाल्न राखिएको अनि मेन चाहिँ अब अनि फेरि यसरी फलेको तरकारीहरूलाई यसरी देखाउनु नमिल्ने रहेछ होइन यसरी देखाउनु मिल्ने रहेछ त्यही भएर यसरी देखाउँदैछु म उ त्यहाँ छ काँक्रो अनि यहाँ पनि छ हरियो काँक्रो हेर्नुहोस् है अब यो त भयो आफ्नो कुराहरू फलेका होइन तरकारी फलेका कुराहरू अब मेन चाहिँ कुरा के भन्दा युएसमा प्राय जसो नेपालीहरूले आफ्नो ब्याकयार्डमा तरकारी खेती गर्नुहुन्छ कसैले कमर्सियल रूपमा ठुलो फार्म हाउस खोलेर गर्नुभएको छ भने कसैले आफ्नो परिवारलाई पुग्ने हुन्छ नि यसो रहरको लागि पनि तरकारी खेती गर्नुभएको छ होइन त्यो किन पनि होला भन्दा एक त यहाँ जग्गा धेरै छ अनि प्लान्टिङ गर्ने यसरी प्लान्टहरूमा बिजी हुने तरकारी खेतीपाती गर्नु भनेको चाहिँ मैले पहिला पनि एउटा भिडियोमा भनेको थिएँ यो भनेको चाहिँ एक किसिमको थेरपी पनि हो होइन स्पेसली नेपाली परिवारमा रहेका आमा बुवाले चाहिँ खेतीपाती गरेको देखेँ मैले यहाँ जस्तै हाम्रोमा पनि पहिलादेखि मम्मीले नै हो गर्ने 2020 चाहिँ शङ्करजीले यो सबै बनाएर एउटा व्यवस्थित रूपमा गर्नुभयो फेरि लास्ट इयर हामी नेपाल गएको थियौँ होइन त्यो बेलामा पनि सानोतिनो प्लान्टिङ गरेर गयो भने यो वर्ष मम्मी आई थिङ्क अप्रेलदेखि यही तरकारी खेतीमा लागिरहनु भएको छ अनि जुन यो गोलबेडा फल छ काँक्रो फल छ यो समयमा अमेरिकामा चाहिँ यो सबै चिज साह्रै एकदमै राम्रो मूल्यमा पाइन्छ के मतलब यो पनि होइन कि बाहिर कस्टली भएर यहाँ खेतीपाती गरेको त्यस्तो पनि होइन यो चाहिँ एक किसिमको थेरपीको लागि पनि हो सोखको लागि पनि हो अनि तरकारी फलेपछि त्यसलाई डिप फ्रिज गरेर राख्ने होइन फ्रोजनमा अनि साथीभाइहरूलाई बाँड्ने पनि त्यो किसिमको त्यो किसिमको कुराहरूले चाहिँ खेतीपाती प्राय गरिन्छ मम्मीलाई चाहिँ कहिलेदेखि हो नि सोखियो मलाई अहिले याद छ काठमाडौँको यतापट्टि जग्गामा नि गर्नुहुन्थ्यो कौसीमा नि गर्नुहुन्थ्यो होइन कहिलेदेखि सोख हो मम्मीलाई मामाघरको हजुरआमा बिहानदेखि बारीमै रहने हामी नाति नातिनालाई बारीमा गयो काँक्रा टिपेर खायो अनि सानैदेखि देखेको त्यस्तै फेरि आमाले पनि घरमा परेसाबारी गर्नुहुन्थ्यो त्यस्तै देखेँ अनि आफूलाई पनि त्यस्तो गर्नु मन लाग्यो यहाँ अब यत्रो जग्गा छ होइन कस्तो लोभ लाग्छ यत्रो जग्गा खाली है यहाँ त मान्छे त ऊ त्यसो गरेका छन् घाँस मात्र राख्छन् है यत्रो जग्गा छ तरकारी फलाउनु पाए पनि हुन्थ्यो जस्तो हुन्थ्यो अब 2 महिना त हो नि अब फेरि चिसो आइहाल्छ अनि अर्को चाहिँ नेपालमा नेपालबाट आउनुभएको आमा बुवाहरू प्राय बुढाबुढीहरूलाई चाहिँ टाइम पास गर्न साह्रै गाह्रो हुन्छ किनभने प्राय घरको छोरी ज्वाइँ अथवा छोरा बुहारी होइन नाति नातिना सबै आफ्नो काममा व्यस्त हुन्छन् उनीहरूको जीवनमा व्यस्त हुन्छन् भने यसरी करेसाबारी आफ्नो घरमा गर्दाखेरि चाहिँ उहाँहरूको टाइम पास पनि भयो होइन उहाँहरूलाई एकदम मेन्टली फ्रेस पनि भयो अनि जस्तै अब यहाँ कतिपय आमा बुवाहरू अमेरिकामा त्यति रमाउनु भएको छैन उहाँहरू आउने बित्तिकै छोराछोरीलाई अर्को के एउटा टेन्सन भने उहाँहरू आउने बित्तिकै 2-3 महिना पनि नबसिकन चाहिँ घर जाने नेपाल जाने भनेर गर्न थाल्नुहुन्छ अब त्यसमा नो कम्प्लेन्स किनभने उहाँहरूको जुन एक किसिमको समाजमा उहाँहरू बसिरहनु भएको छ त्यो सामाजिकीकरण यहाँ छैन भेटघाट साथीभाइ एकदमै लिमिटेड हुन्छ त्यो भेटघाट होइन त्यस कारण पनि हो तर हाम्रो मम्मी चाहिँ एकदमै इन्जोय गरेर बसिरहनु भएको छ युएसमा हजुरको चाहिँ टाइम पास राम्रो भइरहेको छ अहिले राम्रो भएको छ ऊ नाति नातिना छन् त्यसपछि बारी अनि एकछिन टिभी हेर्यो त्यो कस्तो रमाइलो गरे दिन बित्छ अनि यो जस्तै अहिले बारी गर्नुभएको छ नि यसमा के मतलब नेपालमा गर्दा र अमेरिकामा यो तरकारी खेती गर्दा के पाउनुभयो के अलि सजिलो यहाँ कि सजिलो उतै नेपालमा कि उता नेपालमा त एकदम कीटनाशक औषधि हाल्नुपर्छ पहिला माटो खनेर किरा हुन्छ त्यसलाई मारेर त्यसपछि मल हालेर त्यसपछि गर्नुपर्छ यहाँ त अब
रेडिमेड मलै पाइन्छ बोरामा ल्यायो खन्यायो रोप्यो केही कीटनाशक पनि राख्नु पर्दैन पछि अलिअलि भयो भने गोलभेडामा खुर्सानीमा अलिअलि किरा हुन्छ त्यसमा चाहिँ अलि ऊ गरिदियो स्प्रे गरिदियो तर अलिअलि किरा लागेको तरकारीहरू चाहिँ अर्ग्यानिक के भने कीटनाशकमा कीटनाशक छरेको कीटनाशक छरेको तरकारीमा त किरा जाँदै जाँदैन अरे नि त त्यस कारण अलिअलि किरा लागेको तरकारी अलिक स्वस्थ मानिन्छ भन्ने सुनेको थियो र खोइ अब किरा त नेपालमा पनि हाम्रो लागिरहन्छ तर नेपालमा त माटैदेखि हाल्नुपर्छ माटोमै त्यस्तो राख्नुपर्छ यहाँ चाहिँ माटोमा राख्नु पर्दैन माटो अब यो बारी भयो माटो भयो यसमाथि अर्को साइड राखेर होम डिपोमा गएर लिएर आउने खान्यौँ नि रोपिदियो तरकारी खेती गर्दाखेरि पनि कस्तो अचम्मको कुरा भने म बेला बेला मम्मीलाई भनिरहेको हुन्छु अब अप्रेलदेखिको लगभग तपाईँको सेप्टेम्बर अक्टोबरसम्म होम डिपो जाने पैसा खर्च गर्ने सामान लिएर आउने अनि फेरि त्यो अर्को वर्ष फेरि त्यही किसिमको खर्च भन्नाले यो तरकारी खेतीपाती एउटा सोख पनि भयो होइन अब यसलाई फ्रोजन गर्न राख्न सकिएन भने चाहिँ यो धेरै एक्सपेन्सिभ बिजनेस पनि हो कि अब यहाँ जाउँ बच्चाहरू खेलिरहेछन् पानीमा एउटा फुल देखाउन मन छ यो फुल चाहिँ यो घर अघि पनि मैले भने हामीले 5 वर्ष अगाडि लिएको होइन अनि 5 वर्ष अगाडि लिँदाखेरि चाहिँ त्यो बेलामा दसैँको सुरुवात थियो दसैँको बेलामा फुल थियो अब अहिले अगस्त भनौँ आज अगस्त 1 हो अगस्तमै फुलिसकेको छ कि भनेपछि यो के भएको हो लगभग यो अक्टोबरतिर फुल्ने फुल हो कि यहाँको बिरुवाहरूमा चाहिँ सयपत्री फुल पनि फुलिसकेको छ होइन अनि यो चाहिँ गजबको सानो सानो ट्रीहरू है यसलाई चाहिँ बेला बेलामा काँटछाट गरिरहनु पर्छ यो सेपमा अनि यसले चाहिँ एउटा डेकोरेसनको पनि काम गर्दो रहेछ अनि राम्रो पनि देखिने कि अनि यो चाहिँ एकदमै होली प्लान्ट होइन यो प्लान्टकै नाममा मैले मुभी खेलेको छु यस यु आर राइट तुलसी अब मजाको ब्याकयार्ड हुनुमा फाइदा चाहिँ के भने बच्चाहरूले खेल्न पाउँछन् हामीले पनि यसो ह्याङआउट गर्न पाउँछौँ अनि अर्को प्लस र माइनस पोइन्ट चाहिँ के भने यहाँ चाहिँ घाँस काट्नुपर्छ कि मान्छे हायर गर्नु पऱ्यो होइन लन केयरबाट नत्र आफैले खटेर घाँस काट्नु पऱ्यो त्यसले गर्दा समय निकालेर गर्नुपर्छ समय भनेको नै सबैभन्दा ठुलो कुरा हो यहाँ त होइन अनि अर्को कुरा चाहिँ घाँस काट्दाखेरि वर्कआउट हुन्छ वर्कआउट भएपछि आफ्नो बडीलाई पनि राम्रो हो होइन के मैले तपाईँहरू आफ्नो ब्याकयार्ड टुर गराएँ कस्तो लाग्यो भन्नु होला अब कतिपय तरकारीहरू फलिरहेको अवस्था भएको भएर चाहिँ मैले टिपेर देखाइनँ होइन अब कति टिप्नै बाँकी छ सायद यो भिडियो एन्ड भएपछि म टिप्छु पनि होला होइन नट स्योर तर थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो ल सब्सक्राइब भन्नु ए मेरो छोरीले सब्सक्राइब भन्नु रे अलराइट थ्याङ्क्स फर वाचिङ दिस भिडियो Please don't forget to subscribe my channel. Subscribe and like in the video. All right, bye-bye. Tapaiharulai yo video man parema, please subscribe, like and share gardinu hola.